डियर स्टुडेन्ट्स, वेलकम टु आवर च्यानल। आजको यो भिडियोमा हामी डप्लर्स इफेक्ट क्लास 12 फिजिक्स एकस्ट्रिक फेनोमेनामा यो डप्लर्स इफेक्ट भनेको के रहेछ र यसमा चाहिँ डिफ्रेन्ट कन्डिसनमा अब्जर्भर र सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट फ्रिक्वेन्सीमा कसरी चेन्ज आउँदो रहेछ र सबै फर्मुलालाई हामीले कमनली कसरी पढ्ने, यो सबैलाई हामी आज एउटा ट्रिकबाट पढ्छौँ। र आजको यो क्लास कम्प्लिट गरेपछि तिमीलाई डप्लर इफेक्ट र डप्लर इफेक्टसँग रिलेटेड हुने न्युमेरिकल धेरै नै इजी लाग्छ भन्ने मेरो होप छ। ल फर्स्टमा यहाँनिर हेर, डप्लर इफेक्ट भनेको के रहेछ। डप्लर इफेक्ट भनेको जस्तै हामीलाई थाहा छ कि कुनै एउटा सोर्स सपोज गर्छौँ हामी, सोर्सले साउन्ड प्रड्युस गरिरहेछ र यो साउन्ड सोर्स भयो एस, जसले चाहिँ साउन्ड प्रड्युस गरिरहेछ, जसमा यसको साउन्डको फ्रिक्वेन्सी एफ र वेभलेन्थ लेम्दा छ र भेलोसिटी साउन्डको भेलोसिटी v इक्वल टु एफ इन्टु लेम्दा लेख्न सक्छौँ हामी। यो वेभ क्यारेक्टरिस्टिक्स हामीलाई सबै थाहा छ। र कुनै एउटा अब्जर्भर यो कुनै पोजिसनमा रेस्टमै छ भने, यहाँ सोर्स र अब्जर्भर रेस्टमै छ भने यो साउन्डको फ्रिक्वेन्सी सोर्सले जति प्रड्युस गर्यो अब्जर्भरले त्यति नै सुन्दो रहेछ। त्यसो भए चाहिँ सोर्स र अब्जर्भर दुइटै रेस्टमा छन् भने सोर्सले प्रड्युस गरेको साउन्डको फ्रिक्वेन्सी र अब्जर्भरले रिसिभ गर्ने साउन्डको फ्रिक्वेन्सी सेम हुन्छ। तर डप्लर इफेक्टले के भन्छ भन्दाखेरि, जस्तै अब्जर्भर र सोर्स कुनै एउटा चाहिँ दुइटै रिलेटिभ मोसनमा छन् भने, सोर्स मोसनमा हुनसक्छ अर अब्जर्भर बोथ मोसनमा छन् भने चाहिँ सोर्सले पठाएको साउन्ड र अब्जर्भरले रिसिभ गर्ने साउन्डको फ्रिक्वेन्सी डिफ्रेन्ट हुन्छ अरे। यो इफेक्टलाई भन्छौँ हामी डप्लर इफेक्ट। र हामीलाई थाहा छ कि कुनै पनि वेभमा चेन्ज नहुने फ्याक्टर भनेको चाहिँ फ्रिक्वेन्सी नै हो। तर हामीले आज पढ्न आँटेको डप्लर इफेक्टमा चाहिँ फ्रिक्वेन्सी सोर्सले प्रड्युस गर्ने फ्रिक्वेन्सी चेन्ज हुने होइन, तर यिनीहरूको रिलेटिभ मोसनले गर्दाखेरि अब्जर्भरले रिसिभ गर्ने फ्रिक्वेन्सी मात्रै चेन्ज हुने, जसलाई भन्छौँ हामी एपारेन्ट फ्रिक्वेन्सी। एउटा फर्मुला डिराइभ गर्न सक्छौँ हामी, जसमा चाहिँ हामी सुरुमा लेख्छौँ एपारेन्ट फ्रिक्वेन्सी निकाल्ने फर्मुला, एपारेन्ट फ्रिक्वेन्सी। यसलाई मैले एफ ड्यास लेखेँ भने एउटा फर्मुला हुन्छ जहाँ चाहिँ रिलेटिभ भेलोसिटी, कमनली सबैको लागि युज हुने रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ भन्ने फर्मुला आउँछ। अब जुनसुकै कन्डिसनमा हामीले एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने अब्जर्भर र सोर्सको रिलेटिभ मोसनले गर्दाखेरि सोर्सले प्रड्युस गरेको साउन्ड अब्जर्भरले रिसिभ गर्दाखेरि जुन चेन्ज भएर आउँछ फ्रिक्वेन्सी, त्यसलाई भन्छौँ हामी एपारेन्ट फ्रिक्वेन्सी। र एपारेन्ट फ्रिक्वेन्सी निकाल्ने फर्मुला रिलेटिभ भेलोसिटी आरबी बाई एपारेन्ट वेभलेन्थ एडब्लु भनेर लेख्दै मैले यसलाई सर्ट फर्ममा। अब फर्स्टमा बुझ्नु पऱ्यो रिलेटिभ भेलोसिटी र एपारेन्ट वेभलेन्थ भनेको केले गर्दाखेरि चेन्ज हुँदो रहेछ र कुन कन्डिसनमा चाहिँ रिलेटिभ भेलोसिटी कसरी निकाल्ने र एपारेन्ट वेभलेन्थ कसरी निकाल्ने, यो हामी क्यालकुलेट गर्छौँ। सुरुमा हामीले बुझ्नुपर्छ चेन्ज इन रिलेटिभ भेलोसिटी, कुनै साउन्डको रिलेटिभ भेलोसिटी भनेको यो केले एफेक्ट गर्छ भन्दाखेरि रिलेटिभ भेलोसिटी अफ द साउन्ड इज ओन्ली डिपेन्ड्स अन मोसन अफ द अब्जर्भर। यो चाहिँ अब्जर्भरको मोसनले गर्दाखेरि चेन्ज हुँदो रहेछ, मोसन अफ द अब्जर्भर। र एपारेन्ट वेभलेन्थको चेन्ज निकाल्नु पर्यो भने, चेन्ज इन एपारेन्ट वेभलेन्थ निकाल्नु पर्यो भने यो जहिले पनि हुन्छ मोसन अफ द सोर्सले गर्दाखेरि। यो दुईवटा टर्म हामी डिफ्रेन्ट, यो चेन्ज इन रिलेटिभ भेलोसिटी र एपारेन्ट वेभलेन्थ भनेको टर्म हामी भिन्दै गरेर चाहिँ यहाँ भ्यालु पुट गर्छौँ। अब हामीले बुझ्नु पर्यो रिलेटिभ भेलोसिटी अफ द साउन्ड भनेको अब्जर्भरको मोसनले गर्दाखेरि चेन्ज हुँदो रहेछ र एपारेन्ट वेभलेन्थ भनेको सोर्सको मोसनले गर्दाखेरि चेन्ज हुँदो रहेछ। अब यो कसरी चेन्ज हुन्छ यहाँनिर हेर, फर्स्टमा रिलेटिभ भेलोसिटीको चेन्ज हेर्नु पर्यो भने, किनभने हामीले बेसिक टर्म बुझ्यौँ भने सुकै कन्डिसन हो सबैमा हामी भ्यालु पुट गरेर एपारेन्ट फ्रिक्वेन्सी इजिली निकाल्न सक्छौँ। यसमा सपोज गर यो काहीँनिर यहाँनिर सोर्स छ एस, यो सोर्स एस यहाँनिर छ, यसले साउन्ड प्रड्युस गर्दैछ जसको भेलोसिटी छ v। अब अब्जर्भर कुनै यहाँनिर छ, अहिले सपोज गर सोर्सको मोसन छैन हामीले, किनभने रिलेटिभ भेलोसिटी निकाल्दाखेरि अब्जर्भरको मोसनले मात्रै म्याटर गर्छ, सोर्सको मोसनले म्याटर गर्दैन रिलेटिभ भेलोसिटी अफ दि साउन्ड चेन्ज हुने। त्यसो भए यहाँनिर हेर है, फर्स्टमा अब्जर्भर मुभिङ टुवार्ड्स सोर्स। अब सोर्स भनेको मोसनमा हुनसक्छ, रेस्टमा हुनसक्छ, म्याटर गर्दैन। तर हामीले चाहिँ
अब्जर्भर मुभिङ टुवार्ड सोर्स भयो भने रिलेटिभ भेलोसिटी के हुँदो रहेछ यहाँ हेर त। त्यसो भए साउन्ड यतातिर आउँदैछ, साउन्ड वेभ जुन चाहिँ v भेलोसिटीले आइरहेको छ र अब्जर्भर चाहिँ फर्स्ट केसमा सोर्सतिर आउँदैछ अरे। अब यहाँनिर हेर्नु पर्यो भने सोर्स जतासुकै मुभ गरोस्, अवे जाओस् अर टुवार्ड्स जाओस्, साउन्ड भनेको जहिले पनि अब्जर्भरतिरै आउँछ, किनभने अब्जर्भरतिर आएन भने त साउन्ड हर्नै हुँदैन अब्जर्भरलाई र एपारेन्ट फ्रिक्वेन्सी कसरी निकाल्न सक्छौँ। अब यो कन्डिसनमा अब्जर्भर सपोज गरेर युओ भेलोसिटीले सोर्सतिर जाँदैछ। अब हामीले हेऱ्यौँ भने साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटीको डाइरेक्सन हेर त। साउन्डको भेलोसिटीको डाइरेक्सन र अब्जर्भरको डाइरेक्सन अपोजिटतिर छ। अपोजिटतिर जानु भनेको जहिले पनि रिलेटिभ भेलोसिटी इन्क्रिज हुन्छ। हामीले एज अ प्र्याक्टिस हामीले के बुझेको छौँ भन्दाखेरि जस्तै दुईवटा भेहिकल्स रोडमा क्रस हुनु पर्यो भने क्रस हुनको लागि एकदम सर्ट टाइम लाग्छ, किनभने भेलोसिटी बढ्छ, टाइम घट्छ। यसरी नै हामीले के बुझ्छौँ भन्दाखेरि कुनै दुईवटा अब्जेक्ट अपोजिट डिरेक्सनमा मुभ गरिरहेका छन् भने यिनीहरूको रिलेटिभ भेलोसिटी भनेको इन्क्रिज हुन्छ। अहिले यो केसमा चाहिँ हामीले रिलेटिभ भेलोसिटी निकाल्नु पर्यो भने अब दुईवटा साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटी अपोजिट डिरेक्सनमा हुँदो रहेछ जतिखेर चाहिँ अब्जर्भर सोर्सतिर मुभ गर्छ। त्यसो भए रिलेटिभ भेलोसिटी हुन्छ v प्लस v हो। अब यसरी नै हामी अर्को कन्डिसन निकाल्न सक्छौँ जहाँ चाहिँ अब्जर्भर मुभिङ अवे फ्रम सोर्स भयो भने के हुन्छ। सोर्सलाई मैले मोसनमा लिएको छुइनँ, अहिले मोसनमा लिँदा नलिँदाखेरि पनि रिलेटिभ भेलोसिटीमा कुनै चेन्ज हुँदैन, किनभने रिलेटिभ भेलोसिटी भनेको अब्जर्भरको मोसनले गर्दाखेरि चेन्ज हुने हो। अब यहाँनिर हेर, यो कन्डिसनमा सोर्सबाट आएको साउन्ड यो डिरेक्सनमा आइरहेको छ, सपोज गरेर साउन्डको भेलोसिटी v छ र अब्जर्भर कुनै पोजिसनदेखि सोर्सभन्दा अवेतिर जाँदैछ vo भेलोसिटीले। यो कन्डिसनमा हेऱ्यो भने यो साउन्डले अब्जर्भरलाई भेट्नको लागि धेरै टाइम लाग्छ, किनभने अब्जर्भर रेस्टमा भएको भए डिस्टेन्स यति मात्रै हुन्थ्यो होला। तर अब्जर्भरै मुभ गरेर परतिर भाग्न थाल्यो भने त साउन्डलाई सेम अब्जर्भरलाई गएर भेट्नको लागि पनि धेरै टाइम लाग्छ। टाइम धेरै लाग्नु भनेको भेलोसिटी के हुनु, घट्नु। त्यसो भए रिलेटिभ भेलोसिटी हामीलाई अलरेडी थाहा छ कि अब्जेक्ट सेम डिरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी जहिले पनि हामी सबट्र्याक्ट गरेर निकाल्छौँ। यो कन्डिसनमा v माइनस vo हुँदो रहेछ। यो बुझ्ने हामीले बेसिक टर्म, जहाँ अब्जर्भर सोर्सतिर आउँदैछ भने रिलेटिभ भेलोसिटी v प्लस v हो र अब्जर्भर सोर्सभन्दा अवेतिर भाग्दैछ भने रिलेटिभ भेलोसिटी v माइनस v हुँदो रहेछ। हामीले यति बुझ्न सक्छौँ। अब रिलेटिभ भेलोसिटीको चेन्ज हामीले निकालिसक्यौँ। हामीले जम्मा जतिसुकै कन्डिसन होस् हामीले पुट गर्नुपर्ने फर्मुला यति मात्रै हुन्छ। र अब आउँछ जुन सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभ लेन्थ चेन्ज हुन्छ, यो कसरी हुँदो रहेछ यसलाई यहाँ बुझ्ने। हामीलाई थाहा छ कि साउन्डको भेलोसिटी v छ, लेम्दा भनेको वेभ लेन्थ, साउन्डको वेभ लेन्थ, र फ्रिक्वेन्सी भनेको यसको ट्रु फ्रिक्वेन्सी यति छ। यसले चाहिँ सोर्सले प्रड्युस गरेको साउन्डको फ्रिक्वेन्सी f छ। अब हामीलाई थाहा छ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने v बाई लेम्दा, यो त हामीलाई अलरेडी थाहा छ, किनभने भेलोसिटी भन्यो भने f इन्टु लेम्दा। अब सोर्सको मोसनले गर्दाखेरि चाहिँ यो एपारेन्ट वेभ लेन्थ कसरी चेन्ज हुन्छ। मैले एउटा सोर्स सपोज गरेँ, यहाँनिर यसले यसरी वेभ पठाइरहेको छ अरे, एज अ स्प्रिङ हामी सपोज गर्न सक्छौँ। यो एउटा क्रेस्टदेखि अर्को क्रेस्ट अर एउटा ट्रपदेखि एउटा ट्रपको डिस्टेन्सलाई हामी वेभ लेन्थ भन्छौँ। यो लङ्गिट्युडिनल वेभ भयो। अब यहाँनिर हेर है, साउन्डको भेलोसिटी v छ भने 1 सेकेन्डमा यो साउन्डले ट्राभल गरेको डिस्टेन्सलाई हामी v सपोज गर्छौँ, डिस्टेन्स, किनभने हामीलाई कुनै पनि अब्जेक्टको भेलोसिटी 30 मिटर पर सेकेन्ड भनेर दिएको छ भने हामी के बुझ्छौँ, 30 मिटर ट्राभल गर्छ 1 सेकेन्डमा भनेर। अब साउन्डको भेलोसिटी v छ, यो सोर्सले 1 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स v यति भएछ। सोर्स मोसनमा थिएन भने साउन्डले यति डिस्टेन्स ट्राभल गर्छ। अब सपोज गर सोर्स चाहिँ अब्जर्भरतिर जाँदैछ अथवा सोर्स चाहिँ अब्जर्भरतिर मुभ गर्दैछ, अब्जर्भर यतै कतै छ। अब हामी अब्जर्भरको मोसनलाई यहाँनिर हामी केयर गर्दैनौँ, किनभने एपारेन्ट वेभ लेन्थ भनेको सोर्सको मोसनले गर्दाखेरि मात्रै चेन्ज हुन्छ। यहाँनिर हेर, केसमा जतिखेर चाहिँ फर्स्टमा हेर, सोर्स मुभिङ टुवार्ड अब्जर्भर, अब्जर्भरतिर मुभ गर्दैछ अरे।
अब्जर्भर रेस्टमा होस् मोसनमा होस् वेभलेन्थ चेन्ज हुनु पर्यो भने एपारेन्ट वेभलेन्थ भनेको चाहिँ सोर्सको मोसनले गर्दाखेरि मात्रै हुन्छ। त्यही भएर मैले लेखेँ सोर्स मुभिङ टुवार्ड अब्जर्भर। यो कन्डिसनमा सोर्स यहाँनिर छ, अब्जर्भर यतै कतै छ, हामीलाई म्याटर गर्दैन यसले। सोर्सले प्रोड्युस गरेको साउन्डको फ्रिक्वेन्सी यसरी सपोज गरे भेलोसिटी v छ। साउन्ड त जहिले पनि अब्जर्भरतिरै आउनुपर्छ यसले हर्ट गर्नको लागि। अब सपोज गर यो ओ देखि यो कुनै पोइन्ट साउन्डको भेलोसिटी v छ भने 1 सेकेन्डमा साउन्डले ट्राभल गरेको डिस्टेन्स यो v भयो। सपोज गर मैले यसलाई v सपोज गरेँ। अब सोर्स अब्जर्भरतिर जाँदैछ भने सपोज गर साउन्डले 1 सेकेन्डमा यति डिस्टेन्स ट्राभल गर्नुपर्ने थियो, तर सोर्स नै vs भेलोसिटीले अहिले अगाडितिर अब्जर्भरतिर मुभ गरिरहेको छ भने अब साउन्डले 1 सेकेन्डमा ट्राभल गर्नुपर्ने डिस्टेन्स कति भयो सोर्सको मोसनले गर्दाखेरि भन्दाखेरि त यो टोटल हुन्थ्यो साउन्डले 1 सेकेन्डमा ट्राभल गर्नुपर्ने डिस्टेन्स v, र सोर्स नै अलरेडी यति vs भेलोसिटी vs डिस्टेन्सले अगाडि बढिसक्यो भने 1 सेकेन्डमा अब साउन्डले 1 सेकेन्डमा कभर गर्नुपर्ने डिस्टेन्स भनेको त यति मात्रै भयो, जसलाई हामी लेख्न सक्छौँ टोटल भनेको v माइनस vs भयो। हामीलाई थाहा छ सोर्सले प्रोड्युस गर्ने साउन्डको फ्रिक्वेन्सी कहिले पनि चेन्ज हुँदैन। ओरिजिनल फ्रिक्वेन्सी कुनै पनि वेभमा वेभलेन्थ चेन्ज हुनसक्छ, भेलोसिटी चेन्ज हुन्छ, तर फ्रिक्वेन्सी जहिले पनि कन्स्ट्यान्ट। त्यसो भए अब सेम नम्बर अफ स्प्रिङको टर्न छ भनेर सपोज गर, तर अहिले चाहिँ सोर्स अब अब्जर्भरतिर आउँदैछ भने यो नम्बर अफ स्प्रिङ अफ टर्न्स त चेन्ज हुँदैन। त्यसो भए अब यो पोइन्ट एस भन्ने पोइन्ट अलरेडी मोसनले गर्दाखेरि यहाँ आउँछ भने अब स्प्रिङको नम्बर चेन्ज हुँदैन भने के चेन्ज हुनु पर्यो भन्दाखेरि यो टर्नको जुन लेन्थ छ यो चेन्ज हुनु पर्यो, स्क्विज हुनु पर्यो, खुम्चिनु पर्यो। किनभने यो रेस्टमा थियो भने स्प्रिङको डिस्टेन्स भनेको वेभलेन्थ यति हुनु पर्थ्यो, तर सोर्सकै मोसनले गर्दाखेरि सोर्स नै अब्जर्भरतिर आउँदैछ भने अलरेडी सोर्सको मोसनले गर्दाखेरि यो स्प्रिङ यो डिस्टेन्स भनेको डिक्रिज भयो, र सेम नम्बर अफ टर्न्सलाई मेन्टेन गर्नु पर्यो भने चाहिँ अब सोर्सको मोसनले गर्दाखेरि स्प्रिङ स्क्विज हुँदो रहेछ। त्यसो भए अब हामीलाई थाहा छ अब हामीले वेभलेन्थ निकाल्नु पर्यो भने जुन मोसन अफ दि सोर्सले गर्दाखेरि जुन ओरिजिनल वेभलेन्थ चेन्ज भयो यसलाई त हामी एपारेन्ट वेभलेन्थ भन्नु पर्यो। एपारेन्ट वेभलेन्थ लेम्डा ड्यास जसको भ्यालु कति हुन्छ हामीलाई थाहा छ। वेभलेन्थ निकाल्नु पर्ने फर्मुला भेलोसिटी बाई फ्रिक्वेन्सी। अहिले यहाँनिर हेऱ्यो भने अब साउन्डले ट्राभल गर्नुपर्ने भेलोसिटी सोर्सको मोसनले गर्दाखेरि कति छ भन्दाखेरि यसले कभर गर्नुपर्ने डिस्टेन्स भनेको त v माइनस vs मात्रै छ, 1 सेकेन्डमा कभर गर्नुपर्ने डिस्टेन्स। र फ्रिक्वेन्सी चेन्ज हुन्छ भन्दाखेरि हुँदैन, फ्रिक्वेन्सी कहिले पनि वेभको चेन्ज हुँदैन। त्यसो भए एपारेन्ट वेभलेन्थ भनेको v माइनस vs बाई f। सोर्स अब्जर्भरतिर जाँदैछ भने स्प्रिङ खुम्चिन्छ, स्प्रिङ खुम्चिन्छ भनेर बुझ्ने, र खुम्चिँदाखेरि त जहिले पनि लेन्थ घट्नु पर्यो, v माइनस vs हुँदो रहेछ। अब सोर्स अब्जर्भर भन्दा अबेतिर गयो भने चाहिँ के हुन्छ होला, यही कन्डिसनलाई मैले फेरि लेखेँ भने चाहिँ यसमा हामी भन्न सक्छौँ अब सोर्स यहाँनिर छ, अब्जर्भर यतै कतै छ, र साउन्डको फ्रिक्वेन्सी सोर्सले प्रोड्युस गरेको साउन्ड v भेलोसिटीले अब्जर्भरतिर गइरहेको छ। अब यो कन्डिसनमा सोर्स रेस्टमा थियो भने साउन्ड 1 सेकेन्डमा अब्जर्भरतिर v डिस्टेन्सले ट्राभल गर्थ्यो, यो डिस्टेन्स v डिस्टेन्सले कभर गर्थ्यो सोर्सदेखि अब्जर्भरतिर जाँदाखेरि। तर यो कन्डिसनमा सोर्स भनेको के छ भन्दाखेरि अब्जर्भरभन्दा अबेतिर जाँदैछ, सोर्स भनेको अब कहाँ पुग्यो भन्दाखेरि त सोर्स यहाँनिर पुग्नु पर्दो रहेछ। अब हामीले यहाँ हेऱ्यौँ भने यो vs डिस्टेन्सले सोर्स vs डिस्टेन्सले जाँदैछ भने यो डिस्टेन्स vs डिस्टेन्स पर पुग्यो। अब यहाँनिर हेर त साउन्डले अब 1 सेकेन्डमा ट्राभल गर्नुपर्ने डिस्टेन्स कति भयो भन्दाखेरि त अब अलरेडी सोर्सको मोसनले गर्दाखेरि पनि यो दुईटाको डिस्टेन्स त बढ्यो। अहिले अब यो टोटल डिस्टेन्स निकाल्नु पर्यो भने v प्लस vs हुँदो रहेछ साउन्डले कभर गर्नुपर्ने डिस्टेन्स। अब साउन्डको भेलोसिटी बढ्नु पर्यो भने फ्रिक्वेन्सी त चेन्ज हुँदैन, फ्रिक्वेन्सी चेन्ज हुँदैन भने के चेन्ज हुनु पर्यो भन्दाखेरि वेभलेन्थ बढ्नु पर्यो। वेभलेन्थ भेलोसिटी बढ्नु छ, फ्रिक्वेन्सी कन्स्ट्यान्ट छ भने त वेभलेन्थ पनि बढ्नु पर्यो। अब चाहिँ सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभलेन्थ निकाल्नु पर्यो भने जतिखेर सोर्स चाहिँ अब्जर्भरभन्दा पर जान्छ यतिखेर हामी के गर्न सक्छौँ, भेलोसिटी कति हुनु पर्यो साउन्डको 1 सेकेन्डमा भन्दाखेरि v प्लस vs हुनु पर्यो, लेन्थ बढ्दो रहेछ, बाई फ्रिक्वेन्सी त f नै हुन्छ। अब हामीले के बुझ्छौँ भन्दाखेरि सोर्स अब्जर्भरभन्दा अबेतिर जाँदैछ भने
सपोज गरेर यो एउटा वाल हो, यहाँनेरि सोर्स यहाँनेरि छ। अब सोर्स अब्जर्भरतिर आउनु भनेको वालतिर आउनु हो। वालतिर आउँदाखेरि स्प्रिङ के भयो, यो इन्डदेखि हामी यसरी स्क्विज गर्दै आउँदैछौँ भने वालतिर आयो भने त स्प्रिङ भनेको खुम्चिन थाल्यो। स्प्रिङ खुम्चिनु भनेको भी माइनस भिएस, डिस्टेन्स घट्नु, खुम्चिनु नेगेटिभ। सोर्स यहाँ छ। अब यो वालसम्म सपोज गरेर एउटा स्प्रिङ हामीले एट्याच गरेको छ। अब सोर्स पर भाग्नु भनेको स्प्रिङ के हुनु, स्प्रिङ त तन्किने हो। तन्किन्छ भने लेन्थ बढ्नको लागि के हुनु पर्यो, भी प्लस भिएस हुनु पर्यो। हामी यसरी बुझ्छौँ कि कन्डिसन सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभलेन्थ चेन्ज हुँदो रहेछ। सोर्स अब्जर्भरतिर आउँदैछ भने स्प्रिङ खुम्च्यो भी माइनस भिएस, र सोर्स अब्जर्भरदेखि परतिर जान्छ भने स्प्रिङ तन्क्यो भी प्लस भिएस। यति बुझिसकेपछि हामी जुनसुकै कन्डिसन पनि गर्न सक्छौँ। अब हामीले यही सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभलेन्थ चेन्ज हुने र अब्जर्भरको मोसनले गर्दाखेरि रिलेटिभ भेलोसिटी चेन्ज हुने, यति कन्डिसन बुझिसकेपछि हामीले डप्लर इफेक्टमा जुनसुकै कन्डिसन पनि हामी सल्भ गर्न सक्छौँ। फर्स्ट कन्डिसन हामीसँग के छ, अब्जर्भर इज मुभिङ टुवार्ड्स स्टेसनरी सोर्स र अब्जर्भर इज मुभिङ टुवार्ड्स अवे फ्रम द सोर्स। मैले एउटै टपिकमा इन्क्लुड गरेको छु। यो गर्नको लागि हामीले सुरुमा यहाँनिर हेर एउटा ड्रइङ गर्छौँ। सुरुमा अब्जर्भर मुभिङ टुवार्ड स्टेसनरी सोर्स ए नम्बरमा, सपोज गरेर यहाँनिर छ सोर्स एस, अब्जर्भर यहाँनिर छ। सोर्स केमा छ भन्दाखेरि स्टेसनरी, यसको भेलोसिटी त 0 भइहाल्यो, यसको भेलोसिटी भिएस 0। र हामीले के बुझ्यौँ भन्दाखेरि सोर्स रेस्टमा छ भने एपारेन्ट वेभलेन्थ चेन्ज हुँदैन। सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभलेन्थ चेन्ज हुने हो, हामीले यति बुझेको छ। अब अब्जर्भर सोर्सतिर आउँदैछ, साउन्ड आउँदैछ भी भेलोसिटीले अब्जर्भरतिर, र अब्जर्भर फर्स्ट केसमा सोर्सतिर जाँदैछ भिओ भेलोसिटीले। अब यहाँनिर हेर त, हामीलाई थाहा छ एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने हामीसँग फर्मुला छ रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। हामीले पढेको फर्मुला यही हो। अब यो कन्डिसनमा एपारेन्ट वेभलेन्थ त चेन्ज हुँदैन, किनभने सोर्स रेस्टमा छ। सोर्स रेस्टमा हुने बित्तिकै एपारेन्ट वेभलेन्थ आउँदैन, यसमा रियल वेभलेन्थ नै आउँछ। र हामीलाई थाहा छ के भन्दाखेरि भेलोसिटी भनेको एफ इन्टु लेम्दा, त्यसो भए लेम्दा इक्वल टु कति हुन्छ, भी बाई एफ। किनभने यो कन्डिसनमा सोर्स रेस्टमा छ, सोर्सले प्रड्युस गरेको साउन्डको वेभलेन्थ चेन्ज हुँदैन। तर रिलेटिभ भेलोसिटी के हुन्छ, यहाँनिर हेर त, साउन्ड अब्जर्भरतिर आउँदैछ, अब्जर्भर सोर्सतिर जाँदैछ भनेपछि साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटी अपोजिट डिरेक्सनमा छ। अपोजिट डिरेक्सनमा भेलोसिटी जहिले पनि बढ्छ। त्यसो भए रिलेटिभ भेलोसिटी भनेको भी प्लस भिओ हुने भयो। एपारेन्ट वेभलेन्थ चेन्ज हुन्छ, हुँदैन, किनभने सोर्स केमा छ, रेस्टमा छ। अब त्यसो भए अहिलेको लागि एपारेन्ट वेभलेन्थ भनेको त ट्रु वेभलेन्थ नै हुन्छ सोर्स रेस्टमा हुँदाखेरि। त्यसो भए लेम्दाको भ्यालु के हुँदो रहेछ, भी बाई एफ हुँदो रहेछ। र यसलाई नै हामीले लेख्नु पर्यो भने भी प्लस भिओ बाई भी इन्टु एफ लेख्छौँ। एफ ड्यासको भ्यालु यसरी सकियो। अब सेम कन्डिसनमा हामीले स्टेसनरी सोर्सभन्दा अबेतिर जाँदैछ भने अब्जर्भर, फर्मुला कसरी चेन्ज हुन्छ होला, यसलाई लेख्नु पर्यो भने सोर्स यहाँनिर छ, यसले प्रड्युस गर्दैछ साउन्डको भेलोसिटी भी, रेस्टमा छ, भिएसको भ्यालु 0 हुने भयो। अब्जर्भर यहीँ कहीँनिर छ, र यो चाहिँ अब्जर्भर ओ भन्ने अब्जर्भर भिओ भेलोसिटीले सोर्सभन्दा परतिर भाग्दैछ। अब हामी के बुझ्छौँ, अहिलेको लागि एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने फर्मुला त रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। रिलेटिभ भेलोसिटी भनेको अब्जर्भरको मोसनले गर्दाखेरि रिलेटिभ भेलोसिटी चेन्ज हुन्छ, हामीले बुझ्यौँ। अहिले अब्जर्भर कता जाँदैछ, सोर्सभन्दा अबे। साउन्ड जुन डिरेक्सनमा जाँदैछ अब्जर्भर त्यही डिरेक्सनमा परतिर भाग्दैछ, त्यही डिरेक्सनभन्दा अबेतिर जाँदैछ भनेपछि अहिले सोर्स यो साउन्डले अब्जर्भरलाई खेदाउँदैछ, सेम डिरेक्सनमा मुभ गर्दैछन् भने रिलेटिभ भेलोसिटी डिक्रिज हुन्छ। यसको मिनिङ भी माइनस भिओ हुँदो रहेछ। र एपारेन्ट वेभलेन्थ चेन्ज हुन्छ भन्दाखेरि हुँदैन, किनभने सोर्स रेस्टमा छ भने एपारेन्ट वेभलेन्थ भनेको ट्रु वेभलेन्थ नै हुन्छ, चेन्ज हुँदैन। त्यसो भए यसको भ्यालु कति छ, भी बाई एफ। यसलाई लेख्यौँ भने हामी भी माइनस भिओ बाई भी इन्टु एफ हुँदो रहेछ। यो पनि इजी, सक्यो। सेकेन्ड कन्डिसनमा हेर, जहाँ सोर्स चाहिँ मोसनमा छ, अब्जर्भर रेस्टमा छ। हामीलाई थाहा छ अब्जर्भर रेस्टमा छ भने रिलेटिभ भेलोसिटी भनेको चेन्ज हुँदैन, नो चेन्ज।
र हामीले सोर्सको मोसनले गर्दाखेरि के चेन्ज हुन्छ भनेर पढ्यौँ भने हामीले त वेभलेन्थ मात्रै चेन्ज हुन्छ भनेको छौँ। अब यसको लागि फर्स्ट केसमा हेर त, सोर्स इज मुभिङ टुवार्ड स्टेसनरी अब्जर्भर बनाउनको लागि मैले सोर्स यहाँ एस बनाएँ, साउन्ड भी भेलोसिटीले अगाडितिर जाँदैछ र सोर्स पनि सेम डिरेक्सनमा भिएस भेलोसिटीले एउटा अब्जर्भर, स्टेसनरी अब्जर्भर जसको भेलोसिटी चाहिँ भिओको भ्यालु 0 छ, यतातिर आउँदैछ। अब हामीले के बुझ्छौँ भन्दाखेरि यसमा एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्यो भने रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। अहिले यहाँनिर हेर त, रिलेटिभ भेलोसिटी चेन्ज हुन्छ भन्दाखेरि हुँदैन, किनभने अब्जर्भर केमा छ, रेस्टमा छ। अब्जर्भरको मोसनले गर्दाखेरि रिलेटिभ भेलोसिटी चेन्ज हुन्थ्यो, तर अब्जर्भर नै रेस्टमा छ भने रिलेटिभ भेलोसिटी चेन्ज हुँदैन। त्यसो भए साउन्डको भेलोसिटी जति छ त्यति नै मात्रै हुन्छ, भी नै भयो। र एपारेन्ट वेभलेन्थ के हुन्छ भनेर बुझ्नको लागि चाहिँ अब हामी स्प्रिङ खुम्चिने र तन्किनेतिर हेर्ने कन्सेप्ट त्यसरी बुझ्यो भने सजिलो हुन्छ। सोर्स यहाँ छ, अब्जर्भर यहाँ छ। अब सोर्स अब्जर्भरतिर जानु भनेको स्प्रिङ के हुनु, एउटा वालतिर स्प्रिङ फिक्स छ भने वालमा, अब हामी स्प्रिङको अर्को इन्ड बोकेर वालतिर गयौँ भने त खुम्चिन्छ। खुम्चिँदाखेरि सबट्र्याक हुनु पऱ्यो, के भन्दाखेरि चाहिँ भी माइनस भिएस। खुम्चिँदाखेरि भी माइनस भिएस बाई एफ हुँदो रहेछ एपारेन्ट वेभलेन्थ। र यसलाई नै हामीले एरेन्ज गरेर लेख्यौँ भने के लेख्छौँ, भी बाई भी माइनस भिएस इन्टु एफ, यसरी निकाल्छौँ। यो पनि सक्यो। र सेकेन्ड कन्डिसनमा फेरि डायग्रामबाट हेर त, जहाँ चाहिँ सोर्स के गर्दैछ, सोर्स यहाँनिर छ, साउन्डको भेलोसिटी भीले अब्जर्भरतिर जाँदैछ, अब्जर्भर ओ भन्ने पोइन्टमा रेस्टमा छ, भिओको भ्यालु 0 छ। सोर्स भिएस भेलोसिटीले स्टेसनरी अब्जर्भर भन्दा पर भागो भने अहिलेको लागि एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्यो भने फर्मुला सेम, रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। अब्जर्भर रेस्टमा छ भनेपछि साउन्डको रिलेटिभ भेलोसिटी चेन्ज हुँदैन, भी नै हुन्छ। र एपारेन्ट वेभलेन्थ निकाल्ने बेलामा हेर त, सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभलेन्थ निकाल्नु पर्यो भने सोर्स यहाँ छ, यो स्प्रिङको एउटा इन्ड यहाँ छ सपोज र हामी यहाँ छौँ। अब सोर्स वालदेखि परतिर गयो, तन्क्यो, स्प्रिङ तन्क्यो भनेपछि लेन्थ के हुनु पर्यो, स्प्रिङको बढ्नु पर्यो। त्यसै बढ्दाखेरि माइनस होइन प्लस हुन्छ, भी प्लस भिएस बाई एफ आउँदो रहेछ। यसलाई एरेन्ज गरेर लेख्यौँ भने हामी भी बाई भी प्लस भिएस इन्टु एफ आउँदो रहेछ। यो पनि कन्डिसन सक्यो। नेक्स्ट कन्डिसन छ अब्जर्भर र सोर्स बोथ मोसनमा हुँदाखेरि सुरुमा दुइटै मुभिङ टुवार्ड इच अदर अरे। यसलाई निकाल्नको लागि पनि धेरै सजिलो छ। सोर्स यहाँनिर, अब्जर्भर यहाँनिर, सोर्सको भेलोसिटी भिएस, साउन्डको भेलोसिटी सुरुमा लिन्छौँ, साउन्ड भी भेलोसिटीले अब्जर्भरतिरै आउँदैछ, जहिले पनि साउन्ड अब्जर्भरतिरै आउनुपर्छ, होइन भने त हामीले चेन्ज इन फ्रिक्वेन्सी कसरी निकाल्न सक्छौँ, अब्जर्भरले त सुनेन भने। सोर्स भिएस भेलोसिटी, किनभने बोथ मोसनमा छन्, सोर्स भिएस भेलोसिटीले अब्जर्भरतिर आउँदैछ र अब्जर्भर भिओ भेलोसिटीले सोर्सतिर जाँदैछ। अब यो कन्डिसनमा हेऱ्यो भने त अब्जर्भर र सोर्स बोथ मोसनमा छन् भने त रिलेटिभ भेलोसिटी पनि चेन्ज हुने भयो, एपारेन्ट वेभलेन्थ पनि चेन्ज हुने भयो। अहिलेको लागि मैले एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्यो भने फर्मुला रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। अब यहाँनिर हेर त, रिलेटिभ भेलोसिटी केले गर्दाखेरि भन्दाखेरि रिलेटिभ भेलोसिटी अफ द साउन्ड चेन्ज हुन्छ अब्जर्भरको मोसनले गर्दाखेरि। अब्जर्भर र साउन्डको भेलोसिटी हेर, साउन्डको भेलोसिटी अब्जर्भरतिर आउँदैछ, अब्जर्भर सोर्सतिर जाँदैछ भनेपछि हेऱ्यो भने अपोजिट डिरेक्सनमा भेलोसिटी इन्क्रिज हुन्छ। फर्मुला के हुन्छ होला, भी प्लस भिओ सक्यो माथिको लागि, र तलको लागि हेर एपारेन्ट वेभलेन्थ। अब अब्जर्भर जेसुकै गरोस्, हामी एपारेन्ट वेभलेन्थ निकाल्ने बेलामा सोर्सको मुभमेन्टले मात्रै गर्दाखेरि हुने हो। त्यही भएर अब्जर्भर रेस्टमा होस् मोसनमा होस् हामी यतातिर हेर्दैनौँ एपारेन्ट वेभलेन्थ निकाल्ने बेलामा। हामी अब जम्मा सोर्स अब्जर्भरतिर आउँछ कि परतिर जान्छ यसमा मात्रै डिपेन्ड गर्छ। सोर्स अहिले हेऱ्यो भने कता आउँदैछ, अब्जर्भरतिर आउँदैछ। त्यसो भए यो स्प्रिङ भित्तातिर आयो, वालतिर आयो भनेपछि स्प्रिङ के भयो, खुम्च्यो। खुम्चिँदाखेरि के हुनुपर्छ, सबट्र्याक हुनु पर्यो। त्यसो भए लेन्थ घट्नको लागि भी माइनस भिएस सबट्र्याक भयो बाई एफ गर्छौँ। हामीले लेख्नु पर्यो भने के आउँदो रहेछ, भी प्लस भिओ बाई भी माइनस भिएस इन्टु एफ। यसरी हामी एपारेन्ट फ्रिक्वेन्सी निकाल्न सक्छौँ इजी। अब यसको लागि फोर्थ कन्डिसन जहाँ चाहिँ सोर्स र अब्जर्भर दुइटै भाग्दैछन्। सोर्स अब्जर्भर यो एस भन्ने पोइन्टमा छ, अब्जर्भर ओ भन्ने पोइन्टमा छ। यहाँनिर साउन्ड अगाडितिर जाँदैछ, साउन्डको भेलोसिटी भी छ,
सोर्स अब्जर्भरभन्दा पर भाग्दैछ भिएस भेलोसिटीले र अब्जर्भर पनि भिओ भेलोसिटीले सोर्सभन्दा परतिर भाग्दैछ। यो कन्डिसनमा अब एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्यो भने फर्मुला के? हामीले पढेको फर्मुला सेम, रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। र अहिले दुइटै चेन्ज हुन्छ भन्दाखेरि अफकोर्स, किनभने सोर्स पनि मोसनमा छ, एपारेन्ट वेभलेन्थ चेन्ज हुन्छ, अब्जर्भर मोसनमा छ, रिलेटिभ भेलोसिटी चेन्ज हुन्छ। फर्स्टमा अब्जर्भरको मोसनले गर्दाखेरि रिलेटिभ भेलोसिटी अफ साउन्ड कसरी चेन्ज हुन्छ यहाँ हेर। अब साउन्ड यतातिर आउँदैछ, अब्जर्भर पनि यतैतिर भाग्दैछ, सेम डिरेक्सनमा भेलोसिटी सबट्र्याक्ट हुन्छ, रिलेटिभ भेलोसिटी घट्छ। त्यसो भए हामी लेख्छौँ घट्ने भए बी माइनस बिओ बाई, अब वेभलेन्थको कुरा आयो एपारेन्ट वेभलेन्थ, यतातिरको नहेर्ने, सोर्सलाई मात्रै हेर त, सोर्स वालतिर जाँदैछ कि वालभन्दा अबेतिर जाँदैछ? यो वाल हामीले यहाँ सपोज गऱ्यौँ भने अल त सोर्स भनेको वालदेखि परतिर भाग्दैछ, परतिर भाग्नु भनेको स्प्रिङ तन्किनु कि खुम्चिनु भन्दाखेरि स्प्रिङ त तन्किनु, लेन्थ बढ्यो भने प्लस, त्यसो भए भी र भिएस प्लस हुन्छ, भी प्लस भिएस हुने भयो, लेन्थ तन्क्यो बाई फ्रिक्वेन्सी एफ। यसलाई नै एरेन्ज गरेर लेख्न सक्छौँ हामी, भी माइनस भिओ बाई भी प्लस भिएस इन्टु एफ हुँदो रहेछ एपारेन्ट फ्रिक्वेन्सी। यो पनि सक्यो। अब हाम्रो लास्टको दुईवटा कन्डिसन, जहाँ हाम्रो फिफ्थ कन्डिसन आउँछ अब्जर्भर लिडिङ द सोर्स। सेम कन्सेप्ट लगाउने जुनसुकैको लागि पनि गर्न सक्छौ। फिगर बनाउनु पर्छ सुरुमा, सोर्स अब्जर्भर, र यहाँ चाहिँ लिडिङ भनेको सोर्सभन्दा अब्जर्भर भाग्दैछ अरे परतिर। सोर्स यहाँ साउन्डको भेलोसिटी भी भेलोसिटीले साउन्ड गइरहेको छ अब्जर्भरतिर, सोर्स भिएस भेलोसिटीले अब्जर्भरलाई खेदाउँदैछ र अब्जर्भर चाहिँ भिओ भेलोसिटीले सोर्सभन्दा परतिर भाग्दैछ। यो कन्डिसनलाई भन्छौँ हामी अब्जर्भर लिडिङ द सोर्स। अब यो कन्डिसनमा पनि रिलेटिभ भेलोसिटी पनि चेन्ज हुन्छ, एपारेन्ट लेन्थ पनि चेन्ज हुन्छ, किनभने दुइटै मोसनमा छ। अहिलेको लागि एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्यो भने फर्मुला रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। यहाँनिर हेर त, रिलेटिभ भेलोसिटी अब्जर्भरको मोसनले गर्दाखेरि, अब हामी साउन्डको भेलोसिटी र अब्जर्भरको मोसन, भेलोसिटी साउन्ड जुन डिरेक्सनमा आउँदैछ अब्जर्भर त्यहीबाट परतिर भाग्दैछ, सेम डिरेक्सनमा मुभ गर्दैछन्, बोथ सेम डिरेक्सनमा मुभ गर्दैछ भने भेलोसिटी घट्छ कि बढ्छ? रिलेटिभ भेलोसिटी घट्छ। त्यसो भए भी माइनस बिओ एपारेन्ट वेभलेन्थ। अब सोर्सको मोसनले गर्दाखेरि हेर, अब्जर्भरतिर आउनु भनेको वालतिर आउनु हो, स्प्रिङ स्क्विज हुनु, र सोर्स परतिर जानु भनेको स्प्रिङ तन्किनु हो, लेन्थ बढ्नु। त्यसो भए अहिले कन्डिसनमा सोर्सलाई हेर, अब्जर्भरतिर आउँदैछ भने स्प्रिङ खुम्चिनु भनेको सबट्र्याक्ट हुनु हो। त्यसो भए भी माइनस भिएस बाई एफ आउँदो रहेछ। यसलाई एरेन्ज गरेर लेख्छौँ हामी, भी माइनस भिओ बाई भी माइनस भिएस इन्टु एफ। यो पनि सक्यो। र लास्ट कन्डिसन जहाँ चाहिँ सोर्स चाहिँ अब अब्जर्भरलाई लिड गर्दैछ। सपोज गरेर सोर्स यहाँ छ, अब्जर्भर यहाँ छ, साउन्ड सोर्सदेखि अब्जर्भरतिर आउनुपर्छ भी भेलोसिटीले, सोर्स अगाडितिर जाँदैछ भिएस भेलोसिटीले, र अब्जर्भरले चाहिँ खेदाउँदैछ यसलाई, सोर्स मुभिङ अवे फ्रम अब्जर्भर भयो कन्डिसन। यो भिओ भेलोसिटीले अब्जर्भर जाँदैछ। यसको लागि एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्ने फर्मुला रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ, रिलेटिभ भेलोसिटी अब्जर्भरको मोसनले। अब साउन्डको भेलोसिटीको डाइरेक्सन र अब्जर्भरको मोसनको डाइरेक्सन हेऱ्यो भने कता छ? साउन्ड यतातिर आउँदैछ, अब्जर्भरतिरै आउँछ जहिले पनि साउन्ड त। अब अब्जर्भर चाहिँ कता जाँदैछ भन्दाखेरि अपोजिट डिरेक्सनमा। दुईटा अब्जेक्टको मोसन अपोजिटतिर छ भने रिलेटिभ भेलोसिटी इन्क्रिज हुन्छ, भी प्लस भिओ बाई एपारेन्ट वेभलेन्थ। अब सोर्सलाई हेर्छौँ हामी, एपारेन्ट वेभलेन्थ, स्प्रिङ तन्क्यो कि खुम्च्यो? सोर्स परतिर जाँदैछ, वालदेखि परतिर, अब्जर्भर वाल भयो, वालभन्दा पर भाग्दैछ भनेपछि स्प्रिङ के भयो? स्प्रिङ तन्किनु भनेको लेन्थ के हुनु? बढ्नु, सिम्बल साइन प्लस भिएस बाई एफ हुन्छ। यसलाई नै एरेन्ज गरेर लेख्यौँ भने भी प्लस भिओ बाई भी प्लस भिएस इन्टु एफ हुँदो रहेछ। हामीले सबै कन्डिसन पढ्यौँ। यति इजी हुन्छ कि तिमीहरूले रिलेटिभ भेलोसिटी र सोर्सको मोसनले गर्दाखेरि चेन्ज हुने एपारेन्ट वेभलेन्थ निकाल्न जान्यौँ भने हामीले जुनसुकै कन्डिसन पनि डिराइभ गर्न सक्छौँ, र न्युमेरिकल गर्ने बेलामा हामीले इन्डिभिजुअल फर्मुला रटिराख्नु पर्दैन। हामीले कमन कन्सेप्ट बनाउँछौँ र न्युमेरिकल अथवा डेरिभेसनमा जे सोच्छ त्यही अनुसार हामी कन्डिसन डेभलप गर्न सक्छौँ। अब न्युमेरिकलको टर्म क्वेसन यहाँ हेर, यसमा भनेको चाहिँ एउटा सोर्स जसको चाहिँ
जसको चाहिँ स्पिड 60 किलोमिटर पर आवर भन्ने एउटा कार रहेछ सोर्स, 500 किलो हर्स फ्रिक्वेन्सी भएको साउन्ड प्रड्युस गरेर मुभ गरिरहेको रहेछ। र त्यसकै पछाडि एनदर कार जसको स्पिड चाहिँ 80 किलोमिटर पर आवर छ, यसले पछाडिबाट खेदाइरहेको रहेछ। क्वेसनमा भनेको छ हामीलाई फर्स्ट कार जुन सोर्स कार छ यसलाई ओभरटेक गर्नुभन्दा अगाडि र ओभरटेक गरिभन्दा पछाडि चाहिँ त्यो लिसनरले अब्जर्भरले चाहिँ त्यो कारबाट प्रड्युस भइरहेको फ्रिक्वेन्सीलाई कति सुन्छ भनेर क्वेसनमा सोधेको छ। यसलाई हामी केस 1 र केस 2 मा सल्भ गर्छौँ। केस 1 मा चाहिँ यसमा के लेख्न सक्छौँ भन्दाखेरि अब्जर्भर चेजिङ सोर्स, यहाँ चाहिँ अब्जर्भरले सोर्सलाई खेदाइरहेको छ। यहाँ यसलाई फिगरमा हेर्नु पर्यो भने सपोज गर यो सोर्स जुन भिएस भेलोसिटी भिएस दिएको छ हामीलाई कति भन्दाखेरि यसमा हेर्न सक्छौ यहाँ दिएको छ 60 किलोमिटर पर आवर, 60 किलोमिटर पर आवर द्याट इज 16.67 मिटर पर सेकेन्डले मुभ गरिरहेको रहेछ। यसको पछाडि एनदर कार जसलाई हामी अब्जर्भर भन्छौँ, यो सोर्सले प्रड्युस भइरहेको साउन्ड भी भेलोसिटीले अब्जर्भरतिर गइरहेछ र अब्जर्भर चाहिँ फर्स्ट केसमा यो सोर्सतिर मुभ गरिरहेको छ विथ भेलोसिटी अफ भी हो विच इज इक्वल टु 80 किलोमिटर पर आवर, 80 किलोमिटर पर आवर द्याट इज इक्वल टु 22.22 मिटर पर सेकेन्डले पछाडिबाट खेदाइरहेको रहेछ। अब यो कारले फर्स्ट सोर्स कारलाई ओभरटेक गर्नुभन्दा अगाडि अब्जर्भर चेजिङ सोर्स हुन्छ र ओभरटेक गरेपछि चाहिँ अब अब्जर्भर अगाडि लागेपछि सेकेन्ड केसमा गर्छौँ जहाँ चाहिँ सोर्स चेजिङ अब्जर्भर भन्ने कन्डिसन डेभलप हुन्छ। फर्स्ट केसमा हामीले हेर्नु पर्यो भने अब्जर्भर चेजिङ सोर्स कतिखेर भन्दाखेरि बिफोर ओभरटेकिङ, अब्जर्भरले चाहिँ सोर्सलाई ओभरटेक गर्नुभन्दा अगाडि यो कन्डिसनमा अब कसरी गर्न सक्छौँ एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास निकाल्नु पर्यो भने अब हामीले एपारेन्ट फ्रिक्वेन्सी निकाल्ने फर्मुला छ रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। रिलेटिभ भेलोसिटी अब्जर्भरको मोसनले गर्दाखेरि अब्जर्भर यहाँनिर हेर अब्जर्भर सोर्सतिर जाँदैछ र साउन्ड चाहिँ अब्जर्भरतिर आउँदैछ। साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटीको डिरेक्सन अपोजिटतिर छ भने रिलेटिभ भेलोसिटी बढ्छ, भ्यालु हुन्छ रिलेटिभ भेलोसिटी अफ साउन्ड भी प्लस भिओ बाई एपारेन्ट वेभलेन्थ सोर्सको मोसनले गर्दाखेरि। यतातिर हामी यसलाई रेस्टमा सपोज गर्छौँ र सोर्स भनेको अब्जर्भरतिर आउँदैछ भने स्प्रिङ खुम्चिने हो र सोर्स चाहिँ अब्जर्भरभन्दा पर जाने स्प्रिङ तन्किने। अहिले यहाँ हेऱ्यो भने सोर्स अब्जर्भरभन्दा पर जाँदैछ, स्प्रिङको लेन्थ बढ्दैछ भनेपछि प्लस हुनुपर्छ भी प्लस भिएस इन्टु एफ हुँदो रहेछ। यहाँ चाहिँ हामीले कुनै पार्टिकुलर फर्मुला पढिराख्नु पर्दैन र क्वेसनको एकोर्डेन्समा नै हामीले कन्डिसन डेभलप गरेर फर्मुला आफै पुट गर्न सक्छौँ। अब भ्यालु पुट गर्छौँ हामी, भेलोसिटी अफ साउन्ड दिएको छ हामीलाई 340 मिटर पर सेकेन्ड, 340 प्लस अब्जर्भरको भेलोसिटी 22.22 बाई 340 प्लस सोर्सको भेलोसिटी छ 16.67 इन्टु साउन्डको फ्रिक्वेन्सी 500 इन्टु 10 टु द पावर 3 टोटल आउँदो रहेछ। यसको भ्यालु क्यालकुलेट गरेपछि 507783 हर्स। मैले यसलाई यही फर्ममा लेखेँ, यसलाई पावरको फर्ममा लेखेको छुइनँ। अब केस 2 मा हेर्ने, केस 2 भनेपछि अब अब्जर्भरले सोर्सलाई ओभरटेक गरेपछि अगाडि लागेपछि केस 2 मा अब सोर्सभन्दा अब्जर्भर अगाडितिर गइसक्यो, सोर्स कार यहाँनिर छ भिएस भेलोसिटीले गइरहेछ अगाडितिर, अब्जर्भर ओभरटेक गरेर अगाडि गइसक्यो, अब्जर्भर यहाँ छ भिओ भेलोसिटीले अगाडितिर गइरहेछ र साउन्ड भनेको त सोर्सदेखि जहिले पनि अब्जर्भरतिरै जानुपर्छ भी भेलोसिटीले। यो केस चाहिँ कसरी डेभलप भयो भन्दाखेरि यहाँ चाहिँ सोर्सले अब्जर्भरलाई चेज गर्दैछ, त्यसो भए कन्डिसन आयो सोर्स चेजिङ अब्जर्भर। अब यसको लागि हामीले एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्ने फर्मुला के, फेरि सेम रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभलेन्थ। अब रिलेटिभ भेलोसिटी यहाँ हेर फर्स्टमा अब्जर्भरको मोसनले गर्दाखेरि अब्जर्भर अगाडितिर भाग्दैछ र साउन्ड पनि सेम डिरेक्सनमा आउँदैछ, सेम डिरेक्सनमा मुभ गर्दैछन् भनेपछि रिलेटिभ भेलोसिटी घट्छ माइनस भी माइनस भिओ बाई। अब एपारेन्ट वेभलेन्थ निकाल्ने बेलामा हामीलाई सोर्स चाहिन्छ, सोर्स अब्जर्भरतिर जाँदैछ भनेको स्प्रिङ खुम्चिनु
सोर्स अबतिर जानु भनेको स्प्रिङ तन्किनु जस्तो कन्डिसन। त्यसो भए अल त सोर्स त अब्जर्भरतिर जाँदैछ, अब्जर्भर जतासुकै जाओस् एपारेन्ट वेभलेन्थ निकाल्ने बेलामा सोर्सको मात्रै मोसन। त्यसो भए सोर्स त अब्जर्भरतिर जाँदैछ भने चाहिँ स्प्रिङ कुम्च्यो, लेन्थ घट्यो भनेपछि माइनस बी माइनस बिएस इन्टु एफ आउँछ। भेल्यु पुट गर्ने साउन्डको भेलोसिटी 340 माइनस भिओ 22.22 बाई 340 माइनस भिएस भनेपछि कति छ 16.67 इन्टु सोर्सबाट प्रोड्युस भएको फ्रिक्वेन्सी 500 इन्टु 10⁻³ टोटल भ्यालु आउँदो रहेछ 491,417 हर्ज आउँदो रहेछ एन्सरमा। त्यसो भए यहाँ चाहिँ सोर्स एउटै छ, कारले कन्टिन्यू साउन्ड प्रोड्युस गरिरहेको थियो र अब्जर्भरको चाहिँ पोजिसनले गर्दाखेरि ओभरटेक गर्नुभन्दा अगाडि अब्जर्भरले चेन्ज गर्दैछ सोर्सलाई र ओभरटेक गरेपछि कन्टिन्यू प्रोड्युस भइरहेको 500 किलो हर्जको साउन्ड ओभरटेक गर्नुभन्दा अगाडि यति रहेछ र ओभरटेक गरेपछि यति हुँदो रहेछ। यसरी हामी निकाल्न सक्छौँ जहाँ चाहिँ सोर्सको फ्रिक्वेन्सी चेन्ज भएको छैन, एउटै सोर्सले कन्टिन्यू फ्रिक्वेन्सी प्रोड्युस गरिरहेछ तर अब्जर्भरको पोजिसन र मोसनले गर्दाखेरि चाहिँ एपारेन्ट फ्रिक्वेन्सी कति हर्ट गर्दो रहेछ अब्जर्भरले भनेर यसरी निकाल्नुपर्छ। एउटा न्युमेरिकल यति हो। अब नेक्स्ट न्युमेरिकल हामीसँग छ यो क्वेसनमा हेर, यो चाहिँ अगाडिको न्युमेरिकल भन्दा स्लाइटली डिफरेन्ट छ जहाँ चाहिँ हामी इकोवाला क्वेसन आउँछ। यो चाहिँ जस्तै यहाँनिर के भनेको छ भन्दाखेरि एउटा मोसन डिटेक्टर भनेको डिभाइस हो जसले चाहिँ हाइवेमा कुनै पनि भेहिकल्सको स्पिडलाई मेजर गर्नको लागि युज गर्छ। यहाँ यो सोर्सको काम गर्छ सुरुमा। यसको फङ्सन कसरी हुँदो रहेछ मोसन डिटेक्टरको भनेर हेर्नु पऱ्यो भने पहिला मोसन डिटेक्टरले वेभ कन्टिन्यू पठाइरहेको हुन्छ र कुनै अब्जेक्ट कुनै मुभिङ अब्जेक्टमा गएर वेभ स्ट्राइक गरेपछि रिफ्लेक्ट भएर आएको वेभ चाहिँ अब सोर्सले मोसन डिटेक्टरले फेरि डिटरमाइन गर्दाखेरि यसको चेन्ज इन फ्रिक्वेन्सीलाई डिटरमाइन गरेर यो भेहिकल्सको स्पिड मेजर गर्न सक्छ मोसन डिटेक्टरले। यही वाला क्वेसन छ यसमा, यही टपिकमा। अब क्वेसनमा जाउँ जहाँ चाहिँ स्टेसनरी मोसन डिटेक्टरले भनेपछि डिटेक्टर त रेस्टमा छ, एउटा साउन्ड जसको चाहिँ 150 किलो हर्ज भएको साउन्ड चाहिँ एउटा ट्रकतिर पठाउँदैछ अरे जुन चाहिँ मोसन डिटेक्टरतिर एप्रोच भइरहेको छ, स्पिड दिएको छ 120 km/h। केस 1 र केस 2 मै गर्ने यसलाई पनि। केस 1 मा मोसन डिटेक्टर रेस्टमा छ भनेपछि यसले साउन्ड प्रोड्युस गरिरहेको छ भनेपछि यो सोर्स भयो, रेस्टमा छ VS0, यसले साउन्ड प्रोड्युस गरिरहेछ जसको भेलोसिटी चाहिँ V भेलोसिटीले गइरहेछ। ट्रक जहाँ चाहिँ गएर सुरुमा यो सोर्सबाट गएको साउन्ड स्ट्राइक गर्छ, यहाँ अब्जर्भर भनेको ट्रक भयो जसको चाहिँ एप्रोचिङ अब सोर्सतिर आउने एप्रोचिङ भेलोसिटी छ VO को भ्यालु 120 km/h। यसलाई मिटर पर सेकेन्डमा लाने 3.6 ले डिभाइड गरेर 33.33 मिटर पर सेकेन्डले मोसन डिटेक्टरतिर आउँदैछ। अब हामीले के बुझ्छौँ भन्दाखेरि यो केसमा हेऱ्यो भने अब्जर्भर सोर्सतिर आउँदैछ, अब्जर्भर मुभिङ टुवार्ड्स स्टेसनरी सोर्स। त्यसो भए केस 1 आउँदो रहेछ अब्जर्भर मुभिङ टुवार्ड्स स्टेसनरी सोर्स। स्टेसनरी सोर्सतिर आउँदैछ भने हामीले यो ट्रकले रिसिभ गर्ने एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने एफ ड्यास कति हुन्छ, फर्मुला सेम, रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभ लेन्थ। यहाँनिर हेर अब्जर्भरको मोसन छ भनेपछि रिलेटिभ भेलोसिटी चेन्ज हुन्छ। प्लस कि माइनस बुझ्नको लागि हामी डिरेक्सन हेर्छौँ। साउन्ड अब्जर्भरतिर जाँदैछ, अब्जर्भर साउन्डतिर आउँदैछ, अपोजिट डिरेक्सन भनेपछि रिलेटिभ भेलोसिटी इन्क्रिज हुन्छ। यसको मिनिङ प्लस VO हुने भयो र एपारेन्ट वेभ लेन्थ सोर्सको मोसनले गर्दाखेरि एपारेन्ट वेभ लेन्थ चेन्ज हुन्थ्यो। अहिले सोर्स केमा छ रेस्टमा, त्यसो भए रेस्टमा भएको सोर्सको लागि त एपारेन्ट वेभ लेन्थ त चेन्ज नै हुँदैन, त्यसो भए यसको लागि V नै मात्रै भयो इन्टु एफ आउँछ। अब यसबाट क्यालकुलेट गरेर निकाल्ने V दिएको छ हामीलाई 340 साउन्डको भेलोसिटी, VO भनेको 33.33 बाई 340 इन्टु साउन्डको सोर्सले प्रोड्युस गरेको साउन्ड छ 150 किलो हर्ज भनेपछि 150 इन्टु 10⁻³ हर्ज कति आउँदो रहेछ, यसलाई सल्भ गरेर लेख्छु। यसको भ्यालु आउँछ 164,705 हर्जको साउन्ड सुन्दो रहेछ ट्रकले। अब के भनेको छ क्वेसनमा भन्दाखेरि वाट इज द फ्रिक्वेन्सी अफ वेभ रिफ्लेक्टेड ब्याक टु द डिटेक्टर। ट्रकमा गएर स्ट्राइक गरेपछि अब यो फ्रिक्वेन्सी रिफ्लेक्ट भएर आउँदाखेरि डिटेक्टरले चाहिँ कति फ्रिक्वेन्सी सुन्दो रहेछ भनेर सोधेको छ हामीलाई, एफ डबल ड्यास सोधेको छ।
केस 2 को लागि अब हेर कुन सोर्स कुन अब्जर्भर। केस 2 मा यो सोर्स अघिको केसमा जुन डिटेक्टर थियो अहिले यो भनेको चाहिँ डिटेक्टर भनेको के हुन्छ यहाँ हेर ट्रकमा पुगिसकेको छ साउन्ड भनेको ट्रकले रिसिभ गर्दाखेरिको साउन्ड एफ ड्यास यहाँनिर निकालिसक्यो हामीले। यसले पठाएको थियो फ्रिक्वेन्सी एफ को साउन्ड ट्रकमा गएपछि मोसनले गर्दाखेरि यसले एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास सुन्यो। अब यही साउन्ड फर्केर आउने हो। साउन्ड कहाँबाट रिफ्लेक्ट भएर आउँदैछ ट्रकबाट। त्यसो भए अहिले रिटर्न भएको रिफ्लेक्ट भएको कहाँबाट सेकेन्ड केसमा साउन्ड कहाँबाट जेनेरेट भएको छ भन्दाखेरि ट्रकको बडीबाट। त्यसो भए अहिले यो रिफ्लेक्ट भएर आएको वेभलाई यो मोसन डिटेक्टरले डिटेक्ट गर्ने हो। त्यसो भए चाहिँ सेकेन्ड केसको लागि साउन्ड भनेको ट्रकको बडीबाट आएको रिफ्लेक्ट भएर। त्यसो भए ट्रक भयो सोर्स जहाँबाट साउन्ड प्रोड्युस हुन्छ त्यसलाई भन्छौँ हामी सोर्स। सेकेन्ड केसमा यो ट्रक भनेको सोर्सको काम गर्छ र यो डिटेक्टरले त वेभलाई डिटेक्ट गर्ने हो भनेपछि अहिले केमा छ अब्जर्भर भयो केमा छ रेस्टमा छ। त्यसो भए सेकेन्ड केसमा मोसन डिटेक्टर भनेको अब्जर्भरको काम गर्छ र ट्रक भनेको सोर्सको काम गर्छ किनभने रिफ्लेक्ट भएको साउन्ड ट्रकको बडीबाट प्रोड्युस हुँदैछ ट्रक सोर्स भयो। अब भेलोसिटी हेर त भेलोसिटी अफ सोर्स सेकेन्ड केसमा ट्रकको भेलोसिटी कति छ 120 भनेपछि सेम 33.33 मिटर पर सेकेन्ड नै छ। डिटेक्टर रेस्टमा छ भनेपछि अब्जर्भर रेस्टमा भयो र यो केस के हो भन्दाखेरि चाहिँ सोर्स ट्रक कन्टिन्यू अगाडि नै आउँदैछ भनेपछि सोर्स एप्रोचेस टुवार्ड द स्टेसनरी अब्जर्भर। केस 2 मा सोर्स मुभिङ टुवार्ड स्टेसनरी अब्जर्भर। त्यसो भए अहिले सोर्सबाट प्रोड्युस भएको साउन्ड अब यहाँबाट सुरुको केसमा डिटेक्टरबाट एफ फ्रिक्वेन्सी भएको साउन्ड गएको थियो। ट्रकले हट गर्दाखेरि रिलेटिभ मोसनले गर्दाखेरि एफ ड्यास भयो र ट्रकको बडीबाट प्रोड्युस भएको एफ ड्यास साउन्ड फेरि अब्जर्भरले सुन्दाखेरि त डिटेक्टरले सुन्दाखेरि त एफ डबल ड्यास भनेर सुन्छ। अहिलेको लागि चाहिँ यो डिटेक्टरले सुन्ने रिसिभ गर्ने फ्रिक्वेन्सी एफ डबल ड्यासको भ्यालु हुन्छ रिलेटिभ भेलोसिटी बाई एपारेन्ट वेभ लेन्थ। अब यसको लागि हेर अब्जर्भर डिटेक्टर हो भने स्टेसनरीमा छ रेस्टमा छ भनेपछि रिलेटिभ भेलोसिटी नो चेन्ज रिलेटिभ भेलोसिटी भी नै हुन्छ साउन्डको र एपारेन्ट वेभ लेन्थ कति हुन्छ सोर्स ट्रकको अब्जर्भर रेस्टतिर आउँदैछ भित्तातिर आउँदैछ स्प्रिङ स्क्विज भयो लेन्थ घट्यो भनेपछि माइनस बी माइनस बिएस इन्टु ओभरअल फ्रिक्वेन्सी माथि जान्छ र एफ भएर बस्छ। तर अहिलेको लागि कुन एफ भन्दाखेरि त यो ट्रक सोर्स हो भन्दा ट्रकको बडीबाट रिफ्लेक्ट भएको साउन्ड त एफ ड्यास हो। एफ त होइन एफ त डिटेक्टरबाट गएको थियो ट्रकको बडीमा पुग्दाखेरि अघि फ्रिक्वेन्सी चेन्ज भएर एफ ड्यास भएको छ र त्यही फर्केर आउँदैछ भने चाहिँ यहाँ एफ होइन हामी एफ ड्यास लिन्छौँ। सेकेन्ड केसमा सोर्स ट्रकले काम गर्छ र ट्रकबाट निस्केको भएर आएको फ्रिक्वेन्सी भनेको एफ ड्यास हुँदैछ। यसलाई भ्यालु पुट गर भी भनेको 340 बाई भी माइनस बिएस भी भनेको 340 माइनस बिएस ट्रकको भेलोसिटी 33.33 इन्टु एफ ड्यास भनेको चाहिँ ट्रकको बडीबाट रिफ्लेक्ट भएर आएको फ्रिक्वेन्सी यहाँ निकालेको छौँ हामीले 164705 एफ ड्यास कति हुन्छ अब हामी यहाँ लेख्छौँ। यसको भ्यालु आउँदो रहेछ 182,605 पोइन्ट समथिङ छ 7 हर्ज। यो केसमा के थियो भन्दाखेरि चाहिँ यहाँ एकचोटि यो जस्तै इकोको केसमा अरू बेला पनि आउँछ योसँग रिलेटेड हुने अर्को क्लिफवाला पनि आउँछ यस्तै क्वेसन जहाँ चाहिँ सोर्सबाट गएको साउन्ड कुनै पनि बडीमा गएर रिफ्लेक्ट भएर फेरि सोर्सले नै सुन्दैछ भने सेकेन्ड केसमा चाहिँ यो भनेको फर्स्ट केसको लागि सोर्स अब्जर्भर केस 2 मा यो सोर्स यो अब्जर्भर काम गर्छ। यहाँ फ्रिक्वेन्सी एफ यसले रिसिभ गर्दाखेरि एफ ड्यास रिफ्लेक्ट गरेर आउँदाखेरि पनि एफ ड्यास तर यसले सुन्दाखेरि चाहिँ एफ डबल ड्यास। हामीले यसरी चाहिँ रिफ्लेक्ट भएर आएको साउन्डको फ्रिक्वेन्सी निकाल्नु पर्यो भने दुईचोटि गरेर निकाल्नुपर्छ। ल आई होप तिमीले बुझ्यौ पनि होला र यस्तै क्वेसन अरू छ भने फेरि अरू क्वेसन तिमीले पठाउन सक्छौ। अहिलेको लागि बाई बाई।